शनिबार विराटनगरमा पार्टीका अगुवा कार्यकर्ताहरूलाई प्रशिक्षण दिँदै फोरम लोकतान्त्रिक अध्यक्ष गच्छेदारले मुलुक जोगाउन सबैको दायित्व भएकोले सत्तापक्ष र प्रतिपक्षबीच वार्ता र सहमति गराउन आफूले प्रयास गरेको बताउनुभयो। उहाँले वर्तमान संविधान सभाको संरचनाका कारण संविधान निर्माण अवरोध पुगेकोले सबैको जित हुने गरी सहमतिमा आउनुको विकल्प नभएको बताउनुभयो। उहाँले आफूले प्रस्तुत गरेको प्रस्तावले सत्तापक्ष र प्रतिपक्ष दुवैको जित हुने भएको स्पष्ट पार्दै आइतबारदेखि नै वार्ता र संवादको लागि पहल गर्ने जानकारी दिनुभयो। हामीले त्यो प्रस्ताव पारित गरेको भए सायद अहिले यो मुठभेड परिस्थिति हुने थिएन, सहमति टुट्ने थिएन। अहिले सहमति त भत्किसक्यो, सहमति 11 गते। अहिले सहमति छैन, बोलचाल पनि छैन। अध्यक्ष गच्छेदारले सत्तापक्षसँगै दुई तिहाई भन्दा बढी मत रहेकोले यसको दुरुपयोग गरेर प्रतिपक्षलाई आन्दोलनमा जान बाध्य नपार्न सत्तापक्षलाई आग्रह समेत गर्नुभयो। उहाँले प्रमुख राजनैतिक दलहरू बीच सहमति हुने र सहमतिको संविधान जारी गर्न सकिने अवस्था अहिले पनि विद्यमान रहेको विश्वास समेत व्यक्त गर्नुभयो।